नमस्कार, म काफिरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बिहिबारका लागि बोलाइएको सुदूरपश्चिम प्रदेशको प्रदेश सभा स्थगित। गत आइतबारबाट मात्र सुरु भएको अधिवेशनमा पर्याप्त कार्यसूचीको अभाव। स्थानीय तह निर्वाचनमा महानगरपालिका तालमेल सम्बन्धी निर्णय केन्द्रबाटै गर्न गठबन्धन दल सहमत, बाँकी तलैबाट सहमति गर्ने निर्णय। र लामो समय पश्चात पुनर्निर्माण भइरहेको कञ्चनपुरको मजगाउँ विमानस्थलको काममा निकुञ्जको अवरोध, भोगाधिकार नलिई रनवे विस्तार गरेको आरोप। अब पुरा समाचार। बिहिबारका लागि बोलाइएको सुदूरपश्चिम प्रदेशको प्रदेश सभा स्थगित भएको छ। प्रदेश तहमा जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने संस्था सुदूरपश्चिम प्रदेश सभाका बैठक 1 वर्ष यता पर्याप्त कार्यसूचीको अभावमा नियमित हुन सकिरहेको छैन। कार्यसूचीको अभावमा बैठक नियमित रूपमा सञ्चालन हुन नसकेपछि सभामुख अर्जुन बहादुर थापाले केही दिन अघि सुरु भएको हिउँदे अधिवेशनको दोस्रो दिनको बैठकमा पहिलो पटक सरकारलाई बिजनेस दिन रुलिङ गर्नुभएको थियो। प्रदेशसभा सचिवालयले कार्यसूची नहुँदा बिहिबारका लागि बोलाइएको बैठक अर्को दिन सार्नु परेको बताएको छ। 6 महिना पुग्न केही दिन मात्र बाँकी रहँदा यो हिउँदे अधिवेशन गत आइतबार मात्र सुरु भएको थियो। पर्याप्त कार्यसूची नभएकै कारण यसअघिको बजेट अधिवेशन, बर्खे अधिवेशन अन्तर्गतको बैठक समेत नियमित हुन सकेका थिएनन्। बैठक नियमित हुन नसक्दा प्रदेशका जनताका समस्या समाधानका बारेमा छलफल हुन पाएको छैन। नेकपा विभाजनसँगै घटेको सरकारको क्रियाशीलताले छलफलका लागि पर्याप्त कार्यसूचीको अभाव देखिन थालेको बुझाइ कतिपय प्रदेशसभाका सदस्यको भनाइ छ। प्रदेशसभाले काम थालेको 4 वर्ष पूरा भएर 5औं वर्ष लाग्दा 56 वटा कानून बनाइसकेको छ। बनाएका कतिपय कानून संशोधनको प्रक्रियामा छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आधुनिक सहर निर्माणका लागि एकीकृत सहरी विकास योजना निर्माण हुनुपर्नेमा जोड दिनुभएको छ। संघीय सहरी विकास मन्त्रालयले आज जनकपुर धाममा आयोजना गरेको राष्ट्रिय सहरी नीति र सहरी विकास ऐन तर्जुमा सम्बन्धी प्रदेश स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले जथाभावी भौतिक संरचना निर्माणले सहरहरू कुरूप बन्दै गएको उल्लेख गर्नुभयो। मुख्यमन्त्री राउतले व्यवस्थित सहरी विकासका लागि संघ सरकारलाई प्रत्येक प्रदेशमा एकीकृत विकास प्राधिकरण गर्न आग्रह समेत गर्नुभयो। नयाँ राष्ट्रिय सहरी नीतिमा आवास विहीनहरूको लागि एकीकृत बस्ती विकासको योजना समेत समेट्न आग्रह गर्दै मुख्यमन्त्री राउतले घरविहीनको व्यवस्थापन बिना सुन्दर सहरको परिकल्पना समेत गर्न नसकिने बताउनुभयो। मुख्यमन्त्री राउतले जनता आवास कार्यक्रम अन्तर्गत 1 जनाको आवास निर्माणका लागि हाल उपलब्ध गराइँदै आइएको 3.5 लाख रुपैयाँ अति न्यून रहेको हुँदा कम्तीमा सो रकम 6 लाख पुर्याउन आग्रह समेत गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन आयोगद्वारा जारी गरिएको स्थानीय तह निर्वाचन सम्बन्धी आचार संहिता कार्यान्वयन हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको छ। बिहिबार निर्वाचन आयोग र नेपाल कानून समाजले ललितपुरमा आयोजना गरेको निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले सबैको सुझावका आधारमा बनेको आचार संहिता कार्यान्वयन हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको हो। साथै उहाँले स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्च बढाउनु पर्ने कुनै कारण नभएको भन्दै यदि उम्मेद्वारका लागि तोकिएको खर्च अपुग भए आयोग पुनर्विचार गर्न तयार रहेको प्रश्न पार्नुभयो। के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै? हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा। यो आचार संहितामा जे कुरा गर्न पाइन्छ भनेर लेखिदिएको छ। यो आचार संहितामा लेखिदिएको कुरा एउटा गाउँपालिका भित्र तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भनेर कहीं प्रमाण आउँछ भने आयोग यसमा पुनरावलोकन गर्न तयार छ। चुनावमा सिद्धान्त विचार र इमानले जितोस्, मनी र मसल पराजित होस् भन्ने आयोगको मनसाय रहेको र सोही अनुसार खर्चको सीमा निर्धारण गरिएको उहाँको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। 5 दलीय सत्तारूढ गठबन्धनले आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 5 दलीय गठबन्धनको बैठकले आगामी स्थानीय तहको निर्वाचनमा 5 दलहरू मिलेर निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन एक ठाउँमा खडा रहने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा तालमेल गर्नका निमित्त गठबन्धनमा सहभागी दलहरूका प्रदेश स्तरीय प्रमुख, जिल्ला स्तरीय प्रमुख र गाउँपालिकाका प्रमुखको एउटा संयन्त्र बनाउने र उक्त संयन्त्रले आफ्नो पार्टीको विवरण बुझाएपछि स्थानीय तहको निर्वाचनमा गठबन्धनको तालमेलमा सहभागी बन्ने बताउनुभयो। वैशाख 30 गते सम्पन्न हुन गइराखेको स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ। मन्त्री कार्कीले बैठकमा सहभागी गठबन्धनका नेताहरूले भोलि शुक्रबार भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई भ्रमण सफलताको शुभकामना दिएको पनि बताउनुभयो। भ्रमणमा प्रधानमन्त्री देउवाले नेपाल र भारतको बीचमा सरकारको मात्र नभई जनताको स्तरमा पनि सम्बन्ध भएकाले यी सम्बन्धलाई प्रगाढ बनाउने, विकसित गर्ने र दुई देश बीचमा देखिएका समस्याको हल गर्ने उच्च स्तरको राजनैतिक र कूटनीतिक पहल गर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताउनु भएको हो। उहाँले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका निम्ति गठबन्धन बनेको उल्लेख गर्दै गठबन्धनलाई अगाडि बढाउन आफूहरू प्रष्ट रहेको बताउनुभयो। उहाँले गठबन्धनको सम्बन्धमा कांग्रेस केन्द्रीय कमिटी बैठकले निर्णय गरेसँगै अब गठबन्धन हुने कि नहुने भन्ने दुविधा नरहेको बताउनुभयो। संविधानपछि निर्वाचनतिर दिने, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा र अहिले पछिल्लो एमसीसी सम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। अध्यक्ष दाहालले देशको अर्थतन्त्रमा समस्या देखिएको भन्दै समस्या समाधान गर्न गठबन्धनमा छलफल भइरहेको बताउनुभयो। अर्थतन्त्रलाई दुर्घटनातिर जान नदिनु राजनीतिक नेतृत्व, निजी तथा सार्वजनिक क्षेत्र सबैको दायित्व भएको उहाँले बताउनुभयो। दुर्घटनातिर जानबाट रोक्नुपर्छ भन्नेमा हाम्रो सहमति पनि भएको छ र हामी छिटै त्यस्तो बैठकको आयोजना गर्ने र व्यापक विचार विमर्श गरेर अर्थतन्त्रलाई सम्हालेर लैजानेतिर हाम्रो प्रयास जारी छ। म यो कुरा जानकारी गराउन चाहन्छु। उहाँले माओवादी केन्द्रले देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेलेको भए पनि त्यसअनुसार सबैले स्वीकार गर्न नसकेको दुखेसो गर्नुभयो। पछिल्लो समय माओवादी केन्द्रप्रति जनताको आकर्षण बढेको उहाँले बताउनुभयो। लमजुङ सदरमुकाम बेसी शहरमा विपद व्यवस्थापन सम्बन्धी भूकम्प उद्धार नमुना अभ्यास भएको छ। जिल्ला स्थित सशस्त्र प्रहरीले बेसी शहरको सहजी मैदानमा विपद उद्धार नमुना अभ्यास गरेको हो। भूकम्प आइपरेको प्रारम्भिक चरणमा गरिने खोज उद्धार, भूकम्प प्रभावितलाई पुर्याउन सकिने प्राथमिक उपचार सहयोग, ज्यान गुमाएकाहरूको व्यवस्थापन जस्ता विषयलाई लक्षित गरी नमुना अभ्यास भएको हो। प्रकोपमा परि विचलितको खोजी तथा उद्धारका साथै प्राथमिक उपचारमा समेत के कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा नमुना अभ्यास गरिएको सशस्त्र प्रहरी गुल्म बेसी शहरले जनाएको छ। विपद व्यवस्थापनका क्रममा भूकम्प बाहेक आगोलागी नियन्त्रण, विपदमा ज्यान गुमाएकाहरूको सब व्यवस्थापन लगायतका नमुना अभ्यास देखाइएको थियो। विपदपछिको खोज तथा उद्धारमा
सशस्त्र प्रहरीले नमुना अभ्यास गरेका थिए भने विपदमा ज्यान गुमाएकाको मुचुल्का उठाउने तथा सब व्यवस्थापनमा नेपाल प्रहरीले नमुना अभ्यास गरेको थियो। सशस्त्र प्रहरीले विपद व्यवस्थापन समिति मार्फत विपद कार्यदल गठन गरी उनीहरूलाई विपद आइपरेकालाई खोजी तथा उद्धार कार्यका लागि विभिन्न तालिम सञ्चालन गर्दै आएको छ। सो अनुरूप प्रयोगात्मक कृत्रिम नमुना अभ्यासका लागि भूकम्प प्रतिकार्यका लागि कृत्रिम नमुना अभ्यास कार्यक्रम सञ्चालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लामो समय पश्चात पुनर्निर्माण भइरहेको कञ्चनपुरको मझगाउँ विमानस्थल निर्माण कार्य रोकिएको छ। गत पुस 28 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले शिलान्यास गरेपछि विगत 1 महिनादेखि धमाधम पुनर्निर्माणको काम भइरहेको थियो। तर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवरोधका कारण निर्माण कार्य फेरि रोकिएको छ। 2056 सालमा सुरक्षाको कारण देखाउँदै बन्द भएको कञ्चनपुरको मझगाउँ विमानस्थलको पुनर्निर्माण कार्य गत पुस 28 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले शिलान्यास गरेपछि विगत 1 महिनादेखि धमाधम काम भइरहेको थियो। तर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवरोधका कारण निर्माण कार्य फेरि रोकिएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको 10%, भीमदत्त नगरपालिकाको 15%, सुदूरपश्चिम प्रदेश सरकारको 25% र सङ्घ सरकारको 50% लागत साझेदारीमा कान्छाराम केएस जेबी निर्माण सेवाले काम सञ्चालन गरिरहेको थियो। बुधबार शुक्लाफाटा मध्यवर्ती क्षेत्र अन्तर्गत अनुमति नलिई रनवे विस्तार गरेको भन्दै कामदारसहित निर्माणमा प्रयोग भएका मेसिन औजारसहित शुक्लाफाटा राष्ट्रिय निकुञ्जले कब्जामा लिएको छ। बुधबार दिउँसो मात्र निर्माणाधीन विमानस्थलको अवलोकन गर्दै सुदूरपश्चिम प्रदेश सरकारका राज्य मन्त्री मानबहादुर सुनार र पूर्व मन्त्री प्रकाश रावलले रनवे विस्तारका लागि निकुञ्ज अन्तर्गतको रत्न बाटिकामा सफाई गर्न निर्देशन दिएसँगै उक्त स्थानमा काम गर्दा कामदारलाई थुनेको र मेसिन उपकरणको साँचो निकुञ्जले कब्जामा लिएको निर्माण सेवाका प्रमुख इन्जिनियर मिनराज ओझाले बताउनुभयो। उहाँहरूले त्यो अपरेटरहरू लगेर थुन्ने नै काम गर्नुभयो भन्ने मैले सुनेको छु। मलाई त त्यसमा धेरै जानकारी छैन। समितिको मान्छेहरू गएर निकुञ्जसँग आर्मीसँग कुरा गरेर हिजो हाम्रो कामदार चाहिँ फिर्ता आउनुभयो, तर मेसिनहरूको चाबी चाहिँ उहाँहरूसँगै छ। आज फेरि छलफलको लागि वडाजीहरू उहाँहरू जाने कार्यक्रम छ। निकुञ्जले आफ्नो भएको दावी गरिरहेको रत्नबाटिका विमानस्थलकै भएको र विमानस्थल बन्द भएपछि अतिक्रमण हुने डरले रत्नबाटिकाको नाममा राखिएको भीमदत्त नगरपालिकाले जनाएको छ। सुरुदेखि नै विमानस्थल निर्माण गर्न विभिन्न छलफल हुँदा निकुञ्जले सहयोग गर्ने प्रतिबद्धता गरे पनि अहिले आएर अवरोध गरेको नगरपालिकाले जनाएको छ। जग्गा चाहिँ एयरपोर्टकै हो अनि त्यो भइसकेपछि फिल्ड बुक कायम पनि एयरपोर्टकै भएको र बिचमा लामो समय एयरपोर्ट बन्द भइसकेपछि अब रत्नबाटिका भन्ने जो छ त्यो रत्नबाटिकालाई अतिक्रमण हुन्छ। मान्छेहरू चाहिँ त्यहाँ बसोबास गर्न थालिसकेपछि एउटा बाटिकाको रूपमा यसलाई अगाडि लैजाउँ भन्ने ढङ्गले 60-61तिर त्यसलाई रत्नबाटिका घोषणा गरियो। नेपाल आर्मीले अनि आरएसएले उहाँहरूसँग हामीले सुरुको स्टेजमा कुरा गर्दाखेरि हामी पनि सरकारी निकाय नै हो, अब एयरपोर्ट पनि सरकारकै बन्ने हो, सरकारले चाहेको बेला त हामी यो अफिस पनि उठाउन सक्छौँ। यता शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले भने रत्नबाटिकाको भोगाधिकार नलिई रनवे विस्तार गरेको कारण काम रोकिएको बताएको छ र सो सम्बन्धी कुनै पनि भोगाधिकारको कागजपत्रहरू या अनुमतिहरू र रुख हटाउने समेत अनुमतिहरू नभएको हुँदा उहाँहरूलाई हामीले निर्माण कार्य भइरहेको जानकारी प्राप्त भएपछि नेपाली सेनाबाट हामी गएर काम गर्ने कामदारहरूलाई पहिला सोध्यौँ के छ तपाईँहरूसँग अनुमति छ कि छैन, के कसो छ यसको बारेमा भन्दा उहाँहरूसँग नभइसकेपछि हामीले चाहिँ नियन्त्रणमा लिएको हो। विमानस्थलको पहिलो चरणमा रनवे टर्मिनल भवन र ट्याक्सी स्ट्यान्ड लगायतका आवश्यक संरचना निर्माण गर्नको लागि कुल 45 करोड 66,24,714 रुपियाँमा कान्छाराम केएस जेबी निर्माण सेवासँग 2081 माघ 8 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने गरी ठेक्का सम्झौता गरिएको थियो। 2030 सालमा सञ्चालनमा आएको विमानस्थल 2056 सालमा बन्द भएपछि सञ्चालनमा आउन सकेको थिएन। पटक पटक विकास निर्माणमा अवरोध गर्दै आएको निकुञ्जकै अवरोधका कारण गत वर्षदेखि कञ्चनपुरको बेलौरी कलुवापुर सडक अन्तर्गतको ढक्का चान्देव अन्तर्गतको 4.5 किलोमिटर सडक कालोपत्री गर्ने काम समेत अलपत्र परेको छ। कञ्चनपुरबाट धर्मराज कठातको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। बिहिबारका लागि बोलाइएको सुदूरपश्चिम प्रदेशको प्रदेश सभा स्थगित। गत आइतबारबाट मात्र सुरु भएको अधिवेशनमा पर्याप्त कार्यसूचीको अभाव।
स्थानीय तह निर्वाचनमा महानगरपालिका तालमेल सम्बन्धी निर्णय केन्द्रबाटै गर्न गठबन्धन दल सहमत, बाँकी तलैबाट सहमति गर्ने निर्णय। र लामो समय पश्चात पुनर्निर्माण भइरहेको कञ्चनपुरको मजगाउँ विमानस्थलको काममा निकुञ्जको अवरोध, भोगाधिकार नलिई रनवे विस्तार गरेको आरोप। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।